यो जिन्दगी जिउने पनि दुई तरिका हुने गर्दछ। एउटा जुन चिज तपाईँलाई मनपर्छ त्यो चिज पाउन सिक्नु पर्दछ, र अर्को जुन चिज तपाईँले पाउनुभयो त्यो चिजलाई मन पराउन सक्नु पर्दछ। यो जिन्दगीले पनि कति धेरै चिज सिकाउँदो रहेछ। कहिले रुवाउने गर्दछ त कहिले हँसाउने गर्दो रहेछ। तर अचम्मको कुरा, जो हर हालमा खुसी हुने गर्दछ उसको अगाडि पनि जिन्दगीले शिर झुकाउने गर्दो रहेछ। यो सोचेर कहिले दुखी नहुनुहोस् कि तपाईँसँग केही छैन, बरु यो सोचेर खुसी हुन सिक्नुहोस् तपाईँ को हो र तपाईँ के बन्न सक्नुहुन्छ। कहिले दुखी नहुनुहोस् कि कसैले मेरो बारेमा के भन्लान् के सोच्लान् भनेर। कहिले दुखी नहुनुहोस् कि कसैले मेरो बारेमा के भन्लान् के सोच्लान् भनेर। बरु यो सोच्नुहोस् म मेरो बारेमा के सोचेको छु, म मेरो बारेमा के सोच्न सक्दछु। कहिले नसोच्नुहोस् कि कति समय गयो भनेर, किनकि गएको समय त कहिले फर्केर आउँदैन। बरु यो सोच्नुहोस् कि बाँकी कति समय छ र यो समयमा म के पाउन सक्छु भनेर। बरु यो सोच्नुहोस् कि बाँकी समय कति छ र यो समयमा म के पाउन सक्छु भनेर। कहिल्यै यो कुरामा दुखी नहुनुहोस् यो सोचेर कि तपाईँले के कति गल्ती गर्नुभयो। बरु यो कुराबाट खुसी हुन सिक्नुहोस् कि तपाईँले के कति सही गर्नुभयो, र यो सोच्नुहोस् कि तपाईँबाट अरू के कति सही हुन सक्दछ। यो कुरामा कहिले दुखी नहुनुहोस् कि तपाईँ आज कति दुःख गर्नु परेको छ भनेर। यो कुरामा कहिले दुखी नहुनुहोस् कि तपाईँले आज कति दुःख गर्नु परेको छ भनेर। सधैँ यो सोच्नुहोस् कि भोलिको दिन कति शानदार र सुनौलो होला भनेर। सधैँ यो सोच्नुहोस् कि भोलिको दिन कति शानदार र सुनौलो होला भनेर। कहिले नसोच्नुहोस् कि तपाईँले के गुमाएँ भनेर। सधैँ यो सोच्नुहोस् कि तपाईँले के पाउनुभयो र के पाउन सक्छु भनेर। सधैँ सधैँ सोच्नुहोस् कि तपाईँले के पाउनुभयो र के पाउन सक्नुहुन्छ। सधैँ सधैँ यो सोच्नुहोस् कि तपाईँले के पाउनुभयो र के पाउन सक्नुहुन्छ भनेर। धन्यवाद साथीहरू, यो मेरो छोटो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो र लाग्छ कि तपाईँलाई पनि आफ्नो साथीहरूसँग सेयर गरौँ भने पक्कै पनि आफ्नो साथीहरूलाई व्हाट्सएप फेसबुक मेसेन्जरमा पक्कै सेयर गर्नुहोला। र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै अहिले नै सब्सक्राइब गर्नुहोस्, जसको लागि भिडियोमा दिएको गोलाकारभित्रको मेरो फोटोमा क्लिक गर्न सक्नुहुनेछ। भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा यस्तै जीवन उपयोगी विषय वस्तुको साथ उपस्थित हुनेछु। धन्यवाद।